तो थोड़ा सा घूम जाओ कुछ घुमेर घुमेर कोही घुमेर ती तीनजना फेस टु फेस तीन हो ठीक है। अभी आपको ग्रुप में एक जन को बात करना है, ठीक है? एक जनाले चाहिँ तपाईहरुले भन्नुपर्ने हुन्छ है। अब बाकी लोग सुनेंगे। अरु दुई जना चाहिँ सुन्ने मात्रै हो। तो हर एक जन बताए अपने ग्रुप में कि आपने कल क्या सीखा। तपाईहरुले छलफल गर्नुहोस् र एक जनाले भन्नुहोस् हिजो तपाईले के सिक्नुभयो। दूसरा चीज आप बताएंगे कि आप उसको कैसे अपने जीवन में लागू करेंगे। अनि त्यो तपाईले हिजो सिक्नु भएको कुराहरु चाहिँ अब तपाईको बाँकी जीवनहरुमा कसरी लागू गर्नुहुन्छ। कौन सा कदम आप उठाएंगे, कसरी तपाई अगाडि बढ्ने भन्ने कुराहरुमा तपाईले छलफल गर्नुहोस्। ठीक है? ठीक छ? तो एक एक करके तीनों बताना है, ठीक है? एउटा एउटाले भन्नुहोस् आफ्नो साथी न जी दोस्त साथी साथीमा भन्नुहोस्। तपाईँ राख्नु भएको थिएन? आप बोल दीजिए, इनको पता लगेगा। तिमीको पुस्तकबाट हामीले हिजो पढेका थियौँ 2 को 1 देखि 7 सम्म। तपाईले हेर्नुहोस् अनि त्यहाँ पनि छान्न सक्नुहुन्छ। भन्नुपर्दैन हिजो के सिकेको, अब हामी त्यो सिकेको त हामी कसरी व्यवहारमा लागू गर्ने त्यही कुरा छलफल गर्ने। बाबुले चेला बनाए, कस्तो खालको चेला बनाए भन्दाखेरि उसको भन्दा पछाडि पनि अर्कोलाई फेरि चेला बनाउन सक्ने खालको चेला बनाएका थिए हैन। बनाउनलाई आज्ञा पनि गरेको थियो तिमोथीलाई हैन। मैले तिमीलाई जे कुरा सिकाएँ अब तिमीले त्यही कुरा अरूलाई सिकाऊ र त्यो सिकाइएको व्यक्तिले पनि अर्कोलाई सिकाओस्। त्यही कुराहरुमा छलफल गर्नुहोस्। त्यहाँ 3वटा कुराहरु लेखेको छ है। एउटा सिपाहीको विषयमा लेखेको छ, एउटा किसानको विषयमा लेखेको छ, अर्को खेलाडीको विषयमा लेखेको छ। यस्तो कुराहरु चाहिँ हामीले सिकेका कुरा हामी कसरी लागू गर्ने र लागू चाहिँ हामी भोलिको दिनमा के गर्ने। Itu nak kena
होइन मतलब पहिले धेरै समय छैन है, धेरै समय छैन है। तपाईँ छलफल गर्नु सम्मान हुन बुझेको कुरा फेरि अहिले भन्नु। सुकाएको काम त पब्लिक मात्रै होइन कामै गर्छ तपाईँले हिजो के सिक्नुभयो? एउटा प्रश्न। हिजो के सिक्नुभयो? अब त्यो हिजो सिकेको कुरा सम्झिसकेपछि अब त्यो कुरा कसरी पालन गरेर हामी अगाडिको दिनहरूमा दो मिनट और 2 मिनट अब 2 मिनट मात्रै बाँकी छ है घडी हेर्नुहोस् 2 मिनट मात्रै बाँकी ठीक है चलो घूम जाइए सब लोग। तपाईँको समय सकियो अलिकति बाँकी थियो सकियो सेकेन्डमा अलिकति बाँकी थियो अभी एक काम करेंगे हम लोग अझै हामी एउटा काम गर्छौँ अब हर ग्रुप से एक जन बताएंगे हरेक ग्रुपबाट एकजनाले बताउनु पर्ने हुन्छ क्या सीखा और क्या करेंगे। तपाईँले के सिक्नुभयो र अब बाँकी दिनमा के गर्ने आपको सिर्फ 60 सेकंड का टाइम है। तपाईको लागि 1 मिनट 60 सेकेन्ड मात्रै समय छ इतने में आपको बताना हो सकता है। छोटो छोटो चलो आप लोग यहाँ चलो कौन बताएगा। यो ग्रुपबाट कसले भन्नु आप बताओ चलो यहाँ सुन्नु है हामीले हिजो के गरेका थियौँ पावलको बारेमा तिमोथीको बारेमा अनि पावलको चाहिँ पावलले चाहिँ 4वटा पुस्ताहरू चाहन्थ्यो अनि पावल एउटा पावल अनि तिमोथीको चेलाको पनि चेला अनि हामीले 4वटा कुराहरू पढेका थियौँ। त्यसमा चाहिँ के थियो भने एउटा किसान खेलाडी सिपाही चेला चाहिँ त्यो हुनु पर्दछ जसले चाहिँ परमेश्वरलाई चाहिँ प्रसन्न तुल्याउनु पर्दछ उहाँलाई चाहिँ खुसी गर्नुपर्छ उहाँको आज्ञाहरूलाई पालन गर्नुपर्छ। चलो वेरी गुड बैठ जाओ ये ग्रुप जल्दी
जल्दी जल्दी जय मसीह। मलाई नानी जस्तो मिलाएर त मलाई भन्न आउँदैन हामीले जुन होइन हिजो सिकेको कुराहरू चाहिँ मलाई मनमा अझ भन्दै आउँदैन सबै नानीले भने जस्तै हो। केटा पनि अगुवा रे ऐसा ना बोलो ना। वो बोल रहे हैं जो वो बोल रहे हैं वही सब वही है, लेकिन मुझे बोलने के लिए नहीं, वो मिला जुला के बोलने नहीं आता है। चलेगा जैसे भी बोलिए। हुन्छ जसरी पनि भन्नुहोस्। हामीले जुन कुराहरू चाहिँ हामीले सिकेको थियो अघि नानीले भनेको जस्तै होइन अन्त पावलको अनि तिमोथीको बारेहरूमा चाहिँ होइन अब चेलाको चेला अनि यस्तो यस्तो कुराहरू चाहिँ हामीले जुन सिकेका थियौँ अनि त्यहाँ चाहिँ अब एउटा खेलाडी होइन एउटा खेलाडीले चाहिँ के गर्छ भने जुन कुराको लागि ऊ चाहिँ दौडिन्छ नि होइन जस्तै अब दाजुसँग चाहिँ एउटा मेडल छ अनि म चाहिँ त्यहाँ पुगेर जित्नु छ भने चाहिँ के गर्छ उसले कुदेर होइन त्यही ध्यान मात्रै त्यो मेडलतिर ध्यान दिन्छ नि त्यस्तै चाहिँ एउटा खेलाडी हुन्छ भन्ने त्यो कुरामा होइन अनि अर्को चाहिँ एउटा सेना अब जस्तै एकछिन हाम्रो दाजुले मलाई भर्ती गराउनु भयो होइन अब त्यो दाजुलाई चाहिँ मैले कसरी खुसी तुल्याउने भनेर चाहिँ के गर्छु उसको ध्यानै चाहिँ त्यो कुराहरू मात्रै हुन्छ अनि यस्तै Very good. पछिल्लो ग्रुप उठ्नु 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 नाच्न मानु न। जय मसीह। पावल तिमीहरूको बारेमा पढेका थियो अनि त्यहाँ चेलाहरूको बारेमा थियो अनि त्यहाँनिर चाहिँ जाओ चेला बनाओ अनि बक्सा दियो अनि पालन गर भनेको थियो थ्याङ्क यू। पछाडिको ग्रुप 3 जना ग्रुप हाँस्ने होइन है धेरै हाँस्ने। जय मसीह। हामीले तिमोथी 2को 1देखि 7सम्म पढेका थियौँ। त्यसमा चाहिँ तिमोथी अनि पावलको बारेमा थियो अनि त्यसमा चाहिँ भित्र चाहिँ हामीले के सिपाही अनि खेलाडी अनि किसानको बारेमा पढेका थियौँ अनि जस्तै गरी सिपाहीले चाहिँ आफूले काम गर्छु भनेर त्यो काम गरेर छाड्छु भन्दाखेरि त्यो टाइममा जान्छु भन्दाखेरि गरेकै हुन्छ। सिपाही जस्तै गरी हामी त्यस्तै सोच्ने हामी दृढ विश्वासी हुनुपर्छ भनेर अनिखेरि खेलाडी भनेको चाहिँ एउटा मैदान उत्रिसकेपछि उसले चाहिँ हार कि त जित भएको हुन्छ अनि खेलाडी चाहिँ जित भएको चाहिँ एउटा सफल भनेर चिनिन्छ। त्यस्तै हामी परमेश्वरको राज्यमा चाहिँ हामी त्यस्तै सफल भएर स्वर्ग राज्यमा गएको परमेश्वर चाहनुहुन्छ। अनि किसान भनेको चाहिँ किसानले चाहिँ थोरै बिउबाट चाहिँ धेरै उब्जनी गरेको हुन्छ। त्यस्तै गरी विश्वासीले चाहिँ थोरै एउटा व्यक्तिबाट धेरै विश्वासी भएको अनि परमेश्वरको राज्य विस्तार गरेको छ हामी चाहिँ तिनै जय मसीह छैन। हुन्छ यताको ग्रुप सबैजना जय मसीह। हामीले चाहिँ सिकेको विषयमा चाहिँ एउटा तिमोथीको पावलको चेलाको विषयमा हामीले सिकेका थियौँ। पावलको चेला तिमोथीलाई चाहिँ जसरी एउटा सिपाही र खेलाडीको विषयमा हामीले सिकेका थियौँ अनि यो पुस्तक चाहिँ अन्तिमसम्म स्थिर चलाउने विषयमा सिकेका थियौँ। अनि जुन एउटा खेलाडीले चाहिँ अन्तिम समय दौडिरहन्छ अनि सिपाही चाहिँ एउटा राजाको जस्तै एउटा के भन्छ अधीनमा रहनुपर्ने कुराहरू होइन अनि पछिसम्म स्थिर गराउनु पर्ने पुस्तालाई चाहिँ कसरी हामी चाहिँ अर्को चाहिँ एउटा चेलालाई सिकाउँछौँ भने चाहिँ म एउटा शिक्षक भए म एउटा अरूले पावलको चेला तिमोथी भयो भने एउटा तिमोथीले अर्कोलाई कसरी अर्को चेला बनाउन सक्छ भने चाहिँ उसलाई चाहिँ म एउटा विश्वास योग्य ठाउँ उसलाई परिपक्व उसको हेराइ विचार उसको हेराइ उसको बसाइ उठाइ सबै कुरामा एउटा जे कुराहरूलाई चाहिँ उसलाई उसको जीवनलाई हेरेर चाहिँ उसलाई म चेला बनाउन सक्छु उसले पनि अर्को पुस्तालाई चेला बनाउन सकोस् र बाँकी आउने पुस्ताहरूसम्म स्थिर रहोस् भनेर हामीले सिकेका थियौँ। यही भन्न चाहन्छु। जय मसीह।
होइन पछाडि हेर्नु पर्दैन त्यहाँ आइपुग्छ यहाँ सबैलाई जय मसी। हामीले सिकेकोहरूमा चाहिँ के छ भने अब परमेश्वर प्रभु यीशुले भन्नुभएको छ जाऊ र चेला बनाऊ। जुन चाहिँ अब हामीले बनाउने चेला चाहिँ कस्तो हुनुपर्छ भने त्यसले पनि अर्कोलाई चेला बनाओस्। अनि फेरि त्यो चेला चाहिँ कस्तो हुनुपर्छ भने एउटा चाहिँ खेलाडी जस्तो जसले चाहिँ एउटा उपहारमा चाहिँ आफ्नो पुरै फोकस लगाएर चाहिँ दौडिन्छ होइन। अनि त्यो उपहार चाहिँ कहाँ छ भने हाम्रो स्वर्गमा छ होइन। अनि त्यहाँबाट अर्को चाहिँ के छ भने एउटा खेलाडी जस्तो र जसले चाहिँ एकदम उपहारमा फोकस गरेर हिँड्छ भने अर्को चाहिँ सेना जस्तो जो चाहिँ आफ्नो आफूलाई चेला बनाएको गुरुसँग चाहिँ गुरुलाई चाहिँ कसरी प्रसन्न पार्ने भन्ने कुरामा एकदम मग्न भएर त्यसले चाहिँ ध्यानचित अघि बढ्छ र लास्टमा उसको काम कर्तव्यलाई पालना गर्छ होइन। उसले एकदम काम र कर्तव्यतिर चाहिँ ऊ निष्ठावान हुन्छ अघि बढ्छ। अनि त्यहाँबाट अर्को चाहिँ लास्टमा रहेको छ नि हाम्रो चाहिँ किसान जस्तो जो चाहिँ एकदमै परिश्रम गरेर चाहिँ हुन्छ नि अल्छी नगर्ने परमेश्वरको काम गर्न चाहिँ म एकछिनमा गर्छु भन्ने होइन। उसले चाहिँ त्यो काम चाहिँ सकेसम्म अगाडि नै अलिक छिटै गर्ने खालको हुनुपर्छ। यति नै हो हामीले बुझेको चाहिँ सबैलाई दिएको तपाईँ त जनसेना नै गर्नु हो नि के तपाईँ नभने कसले भन्छ होइन डिस्कस नगर्नु उठिहाल्नु नि ढिलो भयो माओवादीको जनसेना नै हुनुहुन्छ तपाईँ भन्नुभयो जाने नजाने काम जय मसी। अब मैले चाहिँ जति बुझेको छु त्यति भन्छु होइन। त्यतिले भन्ने मैले चाहिँ बुझेको के भने पावलले तिमोथीलाई चेला बनाउनु भयो अनि उहाँले पनि चेला बनाउनु भयो फेरि चेलाले पनि चेला बनाउनु होला। अनि हामीले चेला बनाउँदाखेरि चाहिँ विश्वासयोग्य भरोसायोग्य परिपक्व खालको बनाउनुपर्छ। अनि त्यसमा चाहिँ जस्तो सिपाहीको जस्तो बुढ भएको जो दुःख कष्टहरू उजनहरूलाई सहन सक्ने र उसको के भन्छ ठुलो मान्छे हाकिमको चाहिँ आदेश पालना गर्ने त्यो खालको हुनुपर्छ। अनि अर्को खेलाडी जस्तो जसको चाहिँ दायाँ बायाँ ध्यान हुँदैन होइन। उसको चाहिँ मेरो चाहिँ के हो त लक्ष्य मैले चाहिँ इनाम पाउनको लागि भनेर जसले चाहिँ त्यसमा मात्रै टार्गेट गर्छ दायाँ बायाँ ऊ अल्झिँदैन। अर्को किसानको अब त्यसमा चाहिँ अलिक कन्फ्युज छ। अनि किसानले के धान रोप्दाखेरि 5 बोरी फल्ने ठाउँमा 2 बोरी मात्रै चाहन्छ र त्यसै कारण 7 बोरी फलाउन चाहन्छ। त्यसै कारण हामी पनि चाहिँ यसुमा जस्तो सिपाही खेलाडी किसान त्यो उनीहरू भएको जस्तै हामी पनि लाग्नुपर्छ। सबैलाई जय मसी। मैले बुझेको यो ग्रुप खै यो ग्रुप ठीक है ठिकै छ। आइए हम लोग प्रार्थना करेंगे आगे। आउनुहोस् अब हामी प्रार्थना गर्छौँ ताकि हामीहरू अगाडि बढ्नलाई हामीलाई परमेश्वरले मद्दत गरून्। परमेश्वर बुबा धन्यवाद दिन्छौँ यो साँझ फेरि पनि आज हामी तपाईँको चेलाहरू अनि तपाईँको आदेश र तपाईँको आज्ञालाई सिरोपर गर्दै फेरि पनि आज यसरी हामी चेलापनको तालिममा त्यो चेलापनको सिकाइमा प्रभु हामी आएका छौँ। जसरी हामीलाई तपाईँले हिजोका दिनमा सिकाउनु भयो आज प्रभु अझै गहिरा अनि अझै गुप्तका कुराहरू हामीहरूमाथि खोल्नुहोस् ताकि हाम्रो हृदय अझै भरिन सकोस्। प्रभु जति कुरा हामीले सिकेका थियौँ ती कुराहरू यदि भुलेका छौँ भने पनि प्रभु आज हामीलाई स्मरण गर्नका लागि मद्दत गरिदिनुहोस् र भोलिका दिनमा हाम्रो व्यावहारिकतामा ल्याउनका लागि तपाईँ परमेश्वरले हामीलाई मद्दत गरिदिनुहोस्। धन्यवाद सबै कुराको लागि र आशीर्वाद मागिदछौँ हामी सबैजनाको लागि येशू प्रभुको नाममा आमेन आमेन। कुलुस्सियो 1:28 कोही कलस्सीको पुस्तक 1 अध्यायको 28 पद। छोरी मलाई मोबाइल देऊ त। एक अध्यायको 28 पद त्यहाँ यस्तो लेखिएको छ प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ
यस हेतुले कि प्रत्येक मानिसलाई ख्रिस्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। आमेन। हल्ला नगर त, हल्ला नगर नानीहरू। ठीक है, पौलुस यहाँ पे क्या कह रहे हैं? पावलले यहाँ के भनिराख्नु भएको छ? पौल कह रहे हैं कि उनका जो काम है, उनका जो मकसद है वो ये है कि प्रत्येक मसीही लिखा है ना? बोलो सब लोग, प्रत्येक मसीही। भन्नुहोस् सबैजनाले प्रत्येक विश्वासी भन्नुभएको है। मैले चाहिँ मसीह भनेको यसुमा विश्वास गर्नेहरू विश्वासी भन्नु खोज्नु भएको। ठीक है, प्रत्येक मसीही, प्रत्येक विश्वासी, बोलो प्रत्येक विश्वासी। ठीक है, प्रत्येक विश्वासी को क्या बनाना है पौलुस को? प्रत्येक विश्वासीलाई कस्तो बनाउनु छ, के बनाउनु छ पावललाई? उधर क्या लिखा है? परिपक्व बनाना है। उसलाई चाहिँ परिपक्व बनाउनु छ, विश्वास योग्य बनाउनु छ। ठीक है, ठिकै छ। परिपक्व सबको समझ आ रहा है? समझ रहा है। तो हर एक प्रत्येक विश्वासी को परिपक्व बनाना ये मकसद है पौलुस। पावलको इच्छा, पावलको योजना चाहिँ सबैजना विश्वासीहरूलाई परिपक्व बनाउनु हो, अगुवालाई मात्रै होइन। ये बहुत जरूरी है। यो चाहिँ एकदमै आवश्यक छ सबैलाई परिपक्व बनाउनलाई। ठीक है, अभी मैं आपको थोड़ा समझाता हूँ। म तपाईलाई अलिकति अझै केही कुराहरू सम्झाउँछु। एक कलीसिया है, एउटा चर्च छ, वहाँ पे एक जो पास्टर है बहुत जोरदार प्रचार करता है। त्यहाँ चाहिँ एउटा पास्टर छ जो चाहिँ त्यसरी जोरदार कराएर अनि सबैले बुझ्ने गरी प्रचार हिला देता है सबको जोरदार, कसैलाई पनि चुपाएर बहन दिँदैन, उसलाई चाहिँ सबलाई चाहिँ कराउने बनाउँछ। और वहाँ पे बहुत बहुत भीड़ आती है। त्यहाँ त्यो चर्चमा चाहिँ धेरै भिड जम्मा हुन्छन्। वो सुसमाचार प्रचार करता है, उनीहरूले सुसमाचार प्रचार गर्छ। 1000 लोग आ जाते हैं। फेरि हजारवटा मानिसहरू त्यहाँ फेरि जम्मा हुन्छ। और वो बाद में बोलता है किसी को यीशु को ग्रहण करना है, अनि उसले फेरि भन्छ कसैलाई येशू ख्रिस्टमा ग्रहण गर्नु छ भनेर। सब लोग हाथ ऊपर करते अनि सबैजनाले चाहिँ हात यसरी उठाउँछ, यीशु को ग्रहण करते हैं। अनि सबैजनाले यसुलाई ग्रहण गर्नुहुन्छ। सब चले जाते हैं घर को। अनि त्यस पछाडि फर्केर आफ्नो घरमा जानुहुन्छ। अगले संडे को अनि अर्को हप्ता, अर्को शनिबारको जोरदार प्रचार, अनि फेरि अर्को जोरदार प्रचार गर्नुहुन्छ। सुसमाचार, सुसमाचारकै विषयमा प्रचार गर्नुहुन्छ। किसी को यीशु को ग्रहण करना है, अनि फेरि उसले पास्टरले भन्नुहुन्छ कसैलाई येशू ख्रिस्टमा फेरि पनि विश्वास गर्नु छ, ग्रहण गर्नु छ। सब हाथ ऊपर करते, फेरि सबैजनाले हात उठाए, सुसमाचार ग्रहण करते, अनि सुसमाचार ग्रहण गरे, घर को जाते। फेरि घर गयो। ठीक है, अब दूसरा कलीसिया है। अनि फेरि अर्को एउटा चर्च छ। दूसरे कलीसिया में सभा होता है, अनि यसरी संगति हुन्छ। त्यो अर्को चर्चमा पनि 100-200 लोग आते हैं। त्यहाँ चाहिँ 100-200 जना मान्छे मात्रै हुन्छ। ठीक है, इस कलीसिया में जो पास्टर है वो 10 लोगों को लेकर शिष्य बना रहा है। अनि यो 200 जना आउने चर्चको पास्टरले चाहिँ 10 जनालाई चाहिँ अगाडि एउटा चेला बनाइराखेको रहेछ। ठीक है, मंगलवार को सुबह में 6 बजे से 7 बजे तक 10 लोगों को लेकर सिखाता है। अनि उसले चाहिँ मंगलबार बिहान 6 बजेदेखि 7 बजेसम्म 10 जनालाई बोलाएर उसले चाहिँ बाइबल सिकाउँदै गर्दो रहेछ। चर्चा करता है। अनि त्यो बाइबल भित्र उनीहरू छलफल गरिराखेको हुन्छ। वो लोग साइलेन्ट गर्नुस् है मोबाइल। सवाल पूछते हैं, उनीहरू एक अर्कामा सवाल जवाफ गरिराखेको हुन्छ। ये 10 लोग जो हैं, अनि यो 10 जना चाहिँ जो छ, एक जन 5-5 लोगों को शिष्य बनाता है। अनि फेरि त्यो 10 जनाले चाहिँ 5-5 जनालाई चाहिँ फेरि ग्रुप बनाएर अर्को कुनै बार शिक्षा दिइराखेको रहेछ, शिक्षा बनाइराखेको रहेछ, चेला बनाइराखेको रहेछ। कौन गणित में अच्छा है? कुन चाहिँ चर्च? नहीं, आप यहाँ पे बैठे, कौन मैथ्स में अच्छा है, गणित में कौन? म्याथ पढ्नको लागि कति जान्ने हुनुहुन्छ यस्तामा? ठीक है, हाँ, कितना हो गया? 10 अकाउंटेंट जान्ने हुन्छ। 10 और एक जन 5-5, कितना हुआ? 85 जना हुन्छ होला। हाँ, कितना हुआ टोटल? 60 60 हो गया। ठीक है। अभी मेरी बात सुनो। वो जो 5-5 है, त्यो 5-5 जना जो छ,
वो हर एक जन आगे और 5-5 लोगों को लेकर शिष्य बना। हो त्यो 5 जना चाहिँ फेरि गएर उनीहरूले फेरि 5 जनालाई चाहिँ फेरि चेला बनाइराखेको रहेछ। उनको सिखाते हैं, उनीहरूलाई सिकाइराखेको रहेछ। चर्चा होता है त्यहाँ पनि त्यस्तै सवाल जवाब भइराखेको रहेछ। और वो बढ़ रहे हैं। अनि तिनीहरू पनि प्रभुमा बढ्दै रहेछ। अब बताओ कितना हुआ? अब कतिजना भयो? बहुत फास्ट। ठीक है, 310 ठीक है, हाँ 310 हो गया। ठीक है, अब इस कलीसिया में 300 लोग हैं यो चर्चमा 300 जना छ और सब लोग शिष्य बन रहे हैं। त्यो सबैजना चाहिँ चेला बनिराखेको छ। कोई किसी को बना रहा है, कोई किसी को बना रहा कोही कसैलाई बनाइराखेको छ, कसैले कसैलाई बनाइराखेको छ। है। इस कलीसिया में 1000 लोग हैं। यो चाहिँ चर्चमा 1000 जना छ। आते हैं, सुसमाचार सुनते हैं, प्रभु को ग्रहण करते हैं, चले जाते हैं। आउँछ, उसले बाइबलको धर्मशास्त्रबाट वचन सुन्छ, सुसमाचार सुन्छ, ग्रहण गर्छ र फर्केर घर जान्छ। कौन सा कलीसिया दिखाई देता है ज्यादा? कुन चाहिँ चर्च धेरै ठुलो देखियो? ये वाला कि ये वाला? 1000 वाला कि 200 वाला? दिखाई देता है ना। हाँ, लेकिन कौन सा कलीसिया परिपक्व बन रहा है? कुन चाहिँ चर्च चाहिँ परिपक्व भइराखेको छ, ठुलो या सानो? कौन सा कलीसिया लंबे समय तक टिकेगा? कुन चाहिँ चर्च पर पछिल्लो समयसम्म चाहिँ प्रभुको सेवा गरिराखेको हुन्छ? समझ आएगा? तपाईहरुले सम्झिनु भयो? ठिकै छ। क्योंकि ये कलीसिया का पास्टर बड़ा जोरदार प्रचारक है। ठुलो संगति, ठुलो जमातको संगति गर्ने खालको पास्टर चाहिँ धेरै कडासँग जोसजाससँग चाहिँ प्रचार गर्ने हुन्छ। बहुत अच्छा लगता है उसका प्रचार सुनने को। उसले बोलेको सुन्नलाई चाहिँ धेरै मान्छेलाई बडो आनन्द आउँछ। जोर से प्रचार करता है, उसले कराएर मजाले प्रचार गर्छ। वो अच्छा लगता है। धेरै रमाइलो हुन्छ सुन्नेहरूलाई पनि। लेकिन वो कितने साल प्रचार करेगा? त्यो एकजना व्यक्तिले कति वर्षसम्म प्रचार गर्ला? एक न एक दिन वो बुढ़ा हो जाएगा। एक दिन न एक दिन त्यो बुढा पक्कै हुन्छै हुन्छ और चला जाएगा। त्यो जान्छै जान्छ। जो लोग आके ग्रहण करके जा रहे हैं उनका बुनियाद नहीं है। क्या बोलते हैं बुनियाद? जग नहीं है। जो आएर सुन्छ उनीहरूको जग प्रभुमा जग बसालिएको हुँदैन। यीशु ने क्या कहा? जो घर रेत में बनता है उसका क्या होगा? येशू ख्रिस्टले भन्नुभएको छ एउटा घर जो चाहिँ चट्टानमाथि बसालिएको हुन्छ त्यसको जग त्यो चाहिँ घर कस्तो हुन्छ? बालू में बनता है, क्या होगा वो? लेकिन जो घर चट्टान पे यानी परमेश्वर के वचन पे बना है, जो घर चाहिँ एउटा चट्टानमाथि अथवा परमेश्वरको वचनमा चाहिँ टिकेको हुन्छ, अडिएको हुन्छ, क्या होगा? जब तूफान आएगा, आंधी आएगी, मुश्किल टाइम आएगा, कठिन समय आएगा, तब क्या होगा? त्यतिखेर त्यो हावाहुरी आउँछ अनि केही कुराहरू आएर ठोकिन्छ तर पनि त्यो के हुन्छ? ठीक है। दूसरा चीज पता है, ये कलीसिया ज्यादा परिपक्व भी होगा और आगे बढ़ेगा भी। अर्को कुरा तपाईहरुले थाहा पाउनु भइसकेको छ, जुन त्यो सानो झुण्डमा थियो जसले सिकाइराखेको थियो त्यो चर्च त्यो संगति चाहिँ परिपक्व पनि हुन्छ र धेरै वर्षसम्म धेरै पुस्ता पछाडिसम्म जान्छ। सिर्फ एक काम करते रहना पड़ेगा। हामीलाई सिर्फ एउटै मात्रै काम गरिराख्नु पर्ने हुन्छ। वो काम बंद नहीं होना चाहिए। त्यो काम चाहिँ बन्द हुनु हुँदैन, जुन चाहिँ चेला बनाउने काम। वो काम कौन सा है? त्यो काम चाहिँ के हो? चेला बनाना। चेला बनाना। कलीसिया लोग चेला बनाना बंद कर देते। अब चर्चको पास्टरहरूले चाहिँ चेला बनाउन अब बन्द गरिराखेको छ। मेरे कलीसिया में 150 लोग आ गए। मेरो चर्चमा चाहिँ मसँग संगति गर्न 150 जना आइसकेका छन्। अभी ज्यादा ध्यान मीटिंग पे देंगे। अब धेरै ध्यान चाहिँ अब बाहिर जाँदैन, अब मीटिंगमै बस्छ। गिटार अच्छा बजाना है। अब चाहिँ गिटार चाहिँ राम्रो बजाउनु छ और सामने सब अच्छा होना है। आउँदाखेरि यसो साउन्ड सिस्टमहरु बस्ने ठाउँ राम्रो हुनुपर्छ। सब लोग आ रहे हैं, सबैजना आइहाल्छ। चलो आराधना करते रहिए। ठीक छ, अब आराधना गरिहाल्छौँ। आराधना अच्छा है, आराधना एकदम राम्रो छ, लेकिन चेला बनाना भी जरूरी है। तर चेला बनाउन पनि जरुरी छ। जो नए लोग आते हैं, जो नयाँ नयाँ मान्छेहरु आउँछन्, उनको चेला बनाना शुरू करना। उनीहरुलाई चेला बनाउन सुरु गरिहाल्नु पर्छ।
उनको यीशु ने जैसे बोला उनको सुसमाचार बताना है, यसुले जसरी भन्नुभयो उनीहरूलाई सुसमाचार भन्नु छ, बपतिस्मा होना है बप्तिस्मा पनि दिनुपर्ने हुन्छ, और उनको प्रभु की बात मानना सिखाना है। उसलाई चाहिँ प्रभुको आज्ञाहरू पालना गर्न सिकाउनु पनि पर्ने हुन्छ। जो भी नए लोग आते हैं जो पनि नयाँ मान्छे आउँछ सबैलाई त्यो गर्न आवश्यक छ। उनको बढ़ाना है, उनीहरूलाई चाहिँ प्रभुमा हुर्काउन आवश्यक छ। जो पुराने हैं उनको भी बढ़ाना है। जो पुरानो छ उनीहरूलाई पनि प्रेरणा दिन आवश्यक छ। बहुत बहुत जरूरी है। धेरै धेरै आवश्यक छ। यहाँ पे संख्या भी बढ़ेगा, अनि यो सानो संगति संख्यामा पनि बढ्दै जान्छ। थोड़ा टाइम लगेगा, लेकिन अगर चेला बना रहे हैं तो संख्या भी बढ़ेगा। थोरै समय अलि लामो समय लाग्न सक्छ, तर चेला बनिराखेपछि त्यो समय चाहिँ बढ्दै जान्छ, संख्या चाहिँ बढ्दै जान्छ। तो गुण भी होगा और संख्या भी होगा। उसको ठुलो आकारमा संख्याहरू वृद्धि हुँदै जान्छ। यहाँ पे संख्या है लेकिन गुण नहीं है, यहाँ संख्यामा चाहिँ ठुलो छ तर पनि क्वालिटी नहीं है। प्रभुको वचन भित्र चाहिँ मानिस छैन। ठीक है, तो ये ज्यादा समय टिकेगा नहीं। त्यो चाहिँ धेरै लामो समयसम्म अर्को पुस्तासम्म चाहिँ टिक्न सक्दैन। हमारे पंजाब में पास्टर लोग गलती करते हैं, उहाँहरूको पन्जाबमा चाहिँ पास्टरहरूले गल्ती गरिराखेको छ। देखते हैं वहाँ पे 1000 लोग आ रहे हैं अनि उनीहरूले हेर्छ उहाँ चाहिँ 1000 जना जम्मा भइराखेको और छ। अच्छा सब चमक धमक है, त्यहाँ चाहिँ धेरै चमक धमक गर्ने बत्तीहरू पनि बलिराखेको हुन्छ, धेरै रमाइलो हुन्छ। उनको लगता है मैं भी वैसा करूंगा, अनि उनीहरू त्यो पास्टरलाई पनि ईर्ष्या जाग्छ कि म पनि अब त्यस्तै गर्छु भनेर। और मैं भी बड़ा भीड़ को इकट्ठा अनि करूंगा। उसले सोच्छ म पनि अब धेरै मान्छेहरूलाई चाहिँ जम्मा गर्छु भनेर। वो करने लगने की कोशिश करते अनि हैं। उसले चाहिँ आफ्नो तर्फबाट कोसिस गरिराखेको हुन्छ। नहीं, प्रभु लोगों को भेजता है। त्यस्तो होइन, तर प्रभुले चाहिँ आफ्नो मान्छेहरूलाई पठाउनुहुन्छ। पौलुस कहता है हमारा काम तुमको प्रभु में परिपक्व करना है। पावलले भनेको छ हाम्रो काम भनेको चाहिँ तिमीलाई प्रभुमा परिपक्व बनाउनु हो। खुद परिपक्व होना है, म आफै पनि परिपक्व हुनु हो, दूसरों को भी बनाना, मैले तिमीलाई पनि परिपक्व बनाउनु हो। बहुत जरूरी है। त्यो चाहिँ एकदमै आवश्यक छ। ठीक है, ठिकै छ। ठीक है, अभी अभी है टाइम। ठीक है। एक शिष्य बन रहा है, एउटा चेलाले चेला नै बनाइराखेको छ। इसकी निशानी क्या है, इसका चिन्ह क्या है? यसको चेलाले चेला बनाएको चिन्ह चाहिँ के हो त? कौन सा चिन्ह है? यसको चिन्हको मतलब के हो त? तो अगर कोई चेला बन रहा है, पहला चिन्ह है यो चेला बनिराखेको छ भने त्यसलाई चिन्हका लागि पहिलो चिन्ह चाहिँ हो वो अपने जीवन में स्वतंत्र हो रहा है। ऊ आफ्नो जीवनमा सबैभन्दा पहिला चाहिँ ऊ स्वतन्त्र भएको महसुस गर्छ उसले। जब हम मसीह में आते हैं, जब हामी येशू ख्रिस्टमा विश्वास गरेर आउँछौँ, हम छुटकारा पाते हैं, हामीले छुटकारा पाएको हुन्छौँ, है ना? हो कि होइन? है ना? हम लोग गवाही सुनते हैं, मैं दारू पीता था, दारू को क्या बोलते हैं? दारू समझ हाँ। तो पीता था, यीशु को जान लिया, अब दारू नहीं पीता। मान्छेहरूले भन्छ म चाहिँ जाँडक्सी खान्थेँ, तर जब येशू ख्रिस्टलाई ग्रहण गरेँ मैले जाँडक्सीबाट छुटकारा पाएँ, मैले त्यो जाँडक्सी खान छोडेँ। सिगरेट पीता था, अब नहीं पीता। मैले चाहिँ चुरोट खान्थेँ, बेडी खान्थेँ, त्यो पनि खान छोडेँ। गाली देता था, अब गाली नहीं आता। मैले अर्कालाई शराब थिएँ, गाली गर्थेँ, त्यो पनि छोडेँ। पहले बीवी को मारता था, अब यीशु को जान लिया, अब नहीं मारता। पहिला घरमा श्रीमतीलाई ढुट्टो कुट्थे, अब तर त्यो पनि कुट्नु हुँदो रहेछ भनेर जाने र अब कुट्दिनँ। ऐसा होता है ना? यस्तो हुन्छ होइन? एकदम से बदलाव आता है, एकदमै बदलाव त आएको देखिन्छ नि, होइन? लेकिन अभी बहुत सारा आदत है जो अभी भी बाकी रहता है। त्यति मात्रै भएर पुग्दैन, अझै धेरै कुराहरू छ हामीहरूबाट सुध्रिनु पर्ने। हम बिल्कुल पूरा स्वर्गदूत नहीं बन जाते। हामी साँच्चै नै स्वर्गदूत जस्तै त बन्न सकेका छैनौँ र बन्दैनौँ। एक तो तुरंत छुटकारा हुआ है, एकतिर चाहिँ हामीलाई तुरुन्तै छुटकारा भएको छ, और छुटकारा हो भी रहा है। अर्को कुरा छुटकारा हुँदै हुँदै पनि गइराखेको छ। एक चेला वो होता है, एउटा चेला चाहिँ त्यो हो, वो सीखता है, त्यसले सिक्छ, समझता है, त्यसले सम्झिन्छ, और उसके जीवन में एक एक छुटकारा हो रहा है। अनि उसको जीवनमा चाहिँ एउटा एउटा कुराको छुटकारा भएको उसले महसुस गर्छ, थाहा पाउँछ। वो सिर्फ सुनता नहीं है, उसले मात्रै सुनेर आफूलाई धोका दिँदैन, जो सुनता है उसको करता है। जो सुन्छ त्यसले त्यो गर्छ। बाबु ये बहुत जरूरी है। त्यो चाहिँ एउटा आवश्यक छ।
ठीक है, एक वचन हम पढ़ेंगे। एउटा वचन हामी अब पढ्छौँ। मरकुस 7 मर्कुसको पुस्तक 7 अध्याय 21 और 22। 21 र 22। यहाँ यस्तो लेखिएको छ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या र परस्त्री गमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्किन्छन्। आमेन। ठीक है, ये सारे चीज हमारे अंदर होते हैं ना कोई होता है। यो सबै कुराहरूमा सबै त हामीसँग सबै छ, नभए पनि कोही न कोही त पक्कै पनि छ। और धीरे धीरे इससे ये हमारे अंदर से निकलते हैं। अनि यो हाम्रो जीवनको नसाबाट यो बिस्तारै बिस्तारै चाहिँ हाम्रो जीवनबाट निस्केर जाँदै गर्छ। आज जमाना बदल गया है, आज परिस्थितिहरू बदलिएको छ, जमाना बदलिएको छ, लेकिन नए नए तरीके से ये सब पाप आ गए। तर नयाँ नयाँ तरिकाबाट हामीलाई चाहिँ यो पापहरूले छेकिराखेको छ। ज्यादातर पाप यहाँ से निकलते हैं, सबैभन्दा धेरै पाप चाहिँ यहीँबाट निस्किया छ, है कि नहीं? हो कि होइन भन्नुहोस् त? सबैभन्दा धेरै पाप यहीँबाट निस्किया छ, होइन? तो आज भी जब हम शिष्य बनते हैं, जब हामी चेला बन्छौँ, जब मैं गोपाल का शिष्य बनता हूँ, जब गुरमित सर चाहिँ मेरो चेला बन्दै हुनुहुन्छ, तो मैं गोपाल को बोल सकता हूँ, तब उहाँले मलाई भन्न सक्नुहुन्छ, मुझे अकेले में बात करना है। उहाँले चाहिँ मलाई एकान्तमा बात कुरा गर्न चाहनुहुन्छ। और मैं गोपाल को बोलता हूँ, मुझे पहले मैं सिगरेट पीता था, उहाँले भन्नुहुन्छ पहिला म चाहिँ चुरोट खान्थेँ, लेकिन अब मैं ज्यादा तो नहीं पीता हूँ, तर अब म धेरै त पिउँदिनँ पहिला जस्तो त, लेकिन मैं छुप छुप के 1-2 सिगरेट पीता हूँ। तर म दिनमा एउटा दुईटा चुरोट चाहिँ अरूबाट लुकेर पिउनी गइराखेको छु। तो मुझे मदद करो। मलाई चाहिँ मद्दत गर्नुहोस्। वो मुझे फिर प्रार्थना करते हैं, अनि उनले चाहिँ मलाई प्रार्थना गर्छन्, वचन से मुझे सिखाते हैं, अनि बाइबल खोलेर सिकाउँछ वचनबाट। कहते हैं कि अब तुम्हारा जो शरीर है, देह है, वो पवित्र आत्मा का मंदिर है। उनले भन्छ अनि तपाईँको शरीर चाहिँ अब पवित्र आत्माको मन्दिर हो भनेर भन्नुहुन्छ। परमेश्वर के पास बने रहो, वो तुमको मदद करेगा। अनि परमेश्वरसँग तपाईँ सम्बन्धमा नजिक भइबस्नुहोस्, अनि परमेश्वरले तपाईँलाई मद्दत गर्नुहुनेछ भनेर भन्नुहुनेछ। और वो मुझे गले से लगाते हैं, अनि उहाँले चाहिँ मलाई यसरी अँगालो मार्नुहुन्छ, बोलते हैं कि मैं प्रार्थना में तुमको उठा के रखूंगा। अनि उहाँले भन्नुहुन्छ कि म मेरो प्रार्थनामा तिमीलाई जहिले जहिले सम्झेर उठाउँछु, मुझे मजबूती मिलता है। अनि त्यस पछाडि चाहिँ उहाँलाई एउटा बलियोपन आउँछ। मेरी कमजोरी में मेरे साथ में कोई है, मेरो कमजोरीमा चाहिँ मेरो साथमा हुनुहुन्छ, तर यहाँ लुकाउने काम चाहिँ नगर्नुहोस् है, कतिजनाको लुकाउने बानी छ। फिर अगले हफ्ते हम मिलते हैं, फेरि अर्को हप्ता फेरि हामी भेट्छौँ। गोपाल पूछते हैं कैसे है, अनि फेरि मैले सोध्छु उहाँलाई कस्तो छ तपाईँलाई अहिले? मैं बोलता हूँ 2 से अब 1 हो गया। उहाँले भन्नुहुन्छ दुईटा खान्थे पहिला, अब चाहिँ एउटामा झरेको छु। और बोलते हैं शाबाश, अनि उसले भन्छ एकदम राम्रो राम्रो धेरै घट्नु भएछ, अभी तो प्रगति हुआ है, अब त एउटा उन्नति र प्रगति भइराखेको छ तपाईँको जीवनमा। बहुत अच्छा, बहुत अच्छा, राम्रो, गुड। ऐसे ही लगेगा। यस्तै लाग्नुपर्छ, तपाईँले यसरी नै लागि बस्नुहोस्। समझ में आ रहा है मैं क्या बोल रहा हूँ? सम्झिनु भएको छ नि, होइन? तो ऐसे हम लोग छुटकारा पाते, यसै गरी नै हाम्रो छुटकारा मिल्छ, तर लुकाएर चाहिँ होइन। जो चेला बन रहा है उसके जीवन में छुटकारा होता रहता है। जो चाहिँ चेला हुन्छ, चेला बन्ने प्रयास गर्छ, त्यसको जीवनमा चाहिँ छुटकारा आउँछ। देखो हम लोग, यीशु ने हम जैसे थे हमको अपनाया। येशू ख्रिस्टले हामीलाई जस्तो पनि थियौँ हामी, तर येशू ख्रिस्टले हामीलाई स्वीकार गर्नुभएको छ। उड़ाऊ पुत्र की कहानी मालूम है ना? एउटा उडन्ते पुत्रको दृष्टान्त तपाईँहरूलाई थाहा छ होला नि, होइन? मैले बेला बेला तपाईँहरूलाई भन्ने पनि गरेको छु। बेटा वापस आता है, बहुत गंदा है, अनि जब त्यो छोरा फर्केर आउँछ नि, तब लास्टै फोहोरी हुन्छ, सुँगुरको चारो खाने कस्तो होस्। तो बदबू आ रहा है उसके अंदर, उसको वरिपरि जीवनबाट, शरीरबाट चाहिँ गन्ध आइराखेको छ, सुँगुरको गन्ध। लेकिन उसका बाप ये नहीं बोलता जाओ पहले नहा के आओ। उसको बुवाले यो भनेन, त चाहिँ पहिला गएर नुहाएर आइज भनेन। वो जैसे आता है उसको अपना, ऊ जस्तो आएको थियो त्यस्तै आउँदै गर्दाखेरि उसले चाहिँ अङ्कमाल गर्यो आफ्नो छोरालाई, बाद में बदलता है। अनि त्यस पछाडि चाहिँ उसले अनि लुगा दिएर उसलाई बदलिएको छ, ऊ बदलिएको छ। तो हम लोगों को दिखावे का जीवन नहीं जीना, हामीलाई कसैको अगाडि म चाहिँ इसाई हुँ भनेर खुलेर जिउनको लागि, अरूलाई देखाउनको लागि जिउने होइन। ये संघर्ष कर रहे हैं,
हामीले जस्तो दुःख गरिराखेका छौँ आना है जो आपको चेला बना रहे हैं उसको बताइए, जो तपाईँले चेला बनाइराख्नु भएको छ उसलाई तपाईँले भन्न सक्नुहुन्छ। वो आपको मदद करेंगे उसले तपाईँलाई मद्दत गरिराखेको हुन्छ। उसमें से निकलने के लिए। त्यो फोहोरबाट निक्लिनको लागि तपाईँको शिक्षकले तपाईँलाई मद्दत गरिराखेको हुन्छ। तो एक चेला वो होता है जो आजाद हो रहा है, चेला चाहिँ त्यो हो जो चाहिँ एउटा होइन के भन्छ आजाद छुटकारा पाइराखेको हुन्छ। दूसरा चीज अर्को कुरा ये यूहन्ना 13 यूहन्नाको पुस्तक 13 अध्याय 35 पद पढ्नुहोस् त कसैले। मैले पाइसकेँ, म पढ्छु। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने त्यसबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ। आमेन। यीशु ने कहा कि तुम मेरे चेले हो, इसका चिन्ह क्या है? येशूले भन्नुभयो तिमी मेरो चेला हौ, त्यसको चिन्ह चाहिँ के हो? के हो? येशूलाई प्रेम गर्ने हो हैन? प्रेम है ना? तो प्रेम में बढ़ना बहुत जरूरी है। हामी एक अर्काको प्रेममा बढ्नु चाहिँ घनिष्ठ प्रेममा सम्बन्धमा गाँसिनु चाहिँ आवश्यक छ। 1 कुरिन्थियों 13 में पौलुस क्या कहता है? 1 कोरिन्थी 13 अध्यायमा पाउलले के भन्नुभएको छ? मैं बड़ी बड़ी भविष्यवाणी करूं, म धेरै ठुलो ठुलो भविष्यवाणी पछि आउने कुराहरूको लागि बोलूं, बहुत सुंदर प्रार्थना करूं, म एकदमै राम्रो प्रार्थना गरौँ, बहुत अच्छा आराधना करूं, म धेरै राम्रो आराधना गरौँ, लेकिन अगर मेरे अंदर प्रेम नहीं है त मेरो भित्र यदि तपाईहरुको बीचमा प्रेम छैन भने तो क्या है? त के हो? पहले बजने आवाज करने वाला वो आवाज करता है, उसके अंदर कुछ नहीं है। कुछ नहीं। त्यो झ्यालीको भित्र चाहिँ केही हुँदैन, तर त्यसले धेरै आवाज दिन्छ, त्यस्तै मात्रै हो। सही बात है ना? ठीक होइन कुरा? कुछ नहीं, कुछ फायदा त्यो चाहिँ केही फाइदा छैन, आराधना गरे पनि फाइदा छैन, प्रचार गरे पनि फाइदा छैन, केही गरे पनि फाइदा छैन। एक चेला वो है जो प्रेम में बढ़ता है। एउटा चेला त्यो हो एक अर्काको प्रेममा त्यो बढ्छ, वा प्रेममा हुनुहुन्छ, भित्ताले उहाँलाई बडो प्रेम गरेछ और सबसे प्रेम करने में बढ़ता है। अनि त्यो सबैजनासँग प्रेम गरेर बढिराखेको हुन्छ। कलीसिया के अंदर प्रेम करना है, अनि चर्चको भित्र विश्वासीहरूको बीचमा प्रेम गर्नु हो, बाहर लोगों से भी प्रेम। बाहिरका मान्छेहरूलाई पनि प्रेम गर्नु हो। कलीसिया में कुछ लोग होते हैं उनको बहुत अच्छे लगते हैं, चर्च भित्र कोही मान्छे हुन्छ जो उहाँलाई चाहिँ धेरै राम्रो लाग्छ, हमारा उनके साथ अच्छा बन जाता है। त्यो चाहिँ एक अर्काको बीचमा एकदम साथी घनिष्ठ हुन्छ, मनको कुरा खुलिहाल्छ। कुछ लोग अलग हैं, कोही चाहिँ मान्छे अलिक फरक हुन्छ, हमारे जैसे नहीं है। त्यो चाहिँ हामी जस्तो छैन। ठीक है, ठिक छ, राम्रो छ, ऊ जे भयो नि ठिक छ। नहीं, हमको उनसे भी प्यार करना है। हामीहरूलाई त्यो व्यक्तिहरूसँग पनि माया गर्नु आवश्यक छ। कुछ लोग बहुत गुस्सा करते हैं, कोही चाहिँ तपाईँ र मलाई एकदमै रिस गर्छ, कुछ भी बोल देते हैं, जे पनि बोल्छ उसले हामीलाई, वो गलत है, त्यो गलत मान्छे हो नि, लेकिन उनसे भी प्यार करना है। तर उसलाई पनि हामीले माया गर्न आवश्यक छ। हालेलुया। हालेलुया। बाहर के लोग देखेंगे, बोलेंगे ये अजीब लोग हैं, कैसे प्यार करते हैं। बाहिरका मान्छेले देखेर भन्छ उनीहरूले, अच्छा यिनीहरूले कसरी हामीलाई माया गर्छ। ये यीशु के लोग हैं, यो चाहिँ येशूको मान्छे हो, येशू ख्रीष्ट ईसाईहरू हुन्। यही हमारी निशानी है। हाम्रो एउटा चिन्ह चाहिँ यही मात्रै हो। ठीक है, तो प्रेम में बढ़ना है। हामीहरू एक अर्कामा प्रेममा बढ्न यही नै हाम्रो निशानी। तीसरा ठीक है, मुझे याद है जब मैं नया मसीह था, उहाँलाई याद छ अहिले पनि, म जब नयाँ विश्वासी भर्खर विश्वास गर्नुभएको थियो, मुझे 1 महीना हुआ होगा, सायद 1 महिना भएको थियो होला। मैं बहुत गरीब झोपड़ी में ऐसे घर से आया था। उहाँ चाहिँ एकदम गरिब, जो हाम्रो पहिलो दिनमा भनेको थियो, एकदमै गरिब परिवारबाट आउनु भएको थियो। हमारे परिवार में बहुत समस्या थी, उहाँहरूको परिवारमा चाहिँ धेरै समस्याहरू थियो। और मैंने मसीह को जाना, अनि उहाँले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्नुभयो। मैं बहुत चुप रहने वाला था, अभी भी हूं। अनि उहाँ चाहिँ बडो शान्त रहने खालको मान्छे, अहिले पनि त्यस्तै हुनुहुन्छ। मैं किसी से बात नहीं करता था, उहाँले चाहिँ अरू धेरै मान्छेसँग कुरा गर्नु हुँदैन मुझे थियो, बहुत डर लगता था। अनि उहाँलाई चाहिँ धेरै डर लाग्थ्यो। तो मैं मीटिंग जब शुरू होता था, अनि जब चर्चमा चाहिँ सङ्गति सुरु हुन्थ्यो, मैं पीछे एक कोने में बैठ जाता। अनि ऊ त्यसरी पछाडि बस्नुहुन्थ्यो एउटा कुनामा। जैसे ही मीटिंग बोला, मीटिंग खत्म हुआ,
अनि जसरी जब मिटिङ सुरु हुन्थ्यो र अनि अन्तिम पनि हुन्थ्यो मैं भाग जाता था, अनि त्यहाँबाट फुत्त निस्केर सुत्तै गर्थ्यो किसी को मिलना नहीं। अनि कसैलाई भेट्नु हुन्थेन ठीक है, तो एक महीना हुआ होगा मसीह में आके। अनि 1 महिना भएको थियो होला सायद विश्वास गर्नुभएको ऐसे मीटिंग खत्म हुआ, यस्तै नै संगति त सकिहाल्यो मैं भाग रहा था, अनि उहाँ निस्केर जाँदै हुनुहुन्थ्यो अचानक से एक बड़ा सा हाथ आ गया ऐसे मेरे आगे, अनि एकजना एउटा ठुलो हात आएर झ्याप्पै मलाई अँगाल हाल्यो और मैं ऐसे ऊपर देखा मैंने, अनि उहाँले यसो गरेर मास्टर हेर्नुभयो और वो हमारे पास्टर थे। ऊ चाहिँ उहाँको पास्टर हुनुहुन्थ्यो तो वो बोले मेरा नाम अरुण है। अनि उहाँले भन्नुभयो मेरो नाम चाहिँ अरुण हो मैं बहुत डर गया, अनि मलाई त एकदमै डर लाग्यो नि झन् मैं 18 साल का था। उहाँ चाहिँ 18 वर्षको उमेरमा हुनुहुन्थ्यो त्यो समय और वो बोले तुम्हारा नाम क्या है? अनि उहाँले भन्नुभयो तिम्रो नाम चाहिँ के हो मैंने बोला मेरा नाम गुरमीत है। अनि उहाँले भन्नुभयो मेरो नाम चाहिँ गुरमीत हो और वो बोले गुरमीत क्या मैं आपको गले से लगा सकता हूँ? अनि उहाँले भन्नुभयो गुरमीत के तिमीलाई म अङ्कमाल गर्न सक्छु मेरा तो हालत खराब हो गया। अनि उहाँको त दिमागले कामै गर्नु छोड्यो हालतै खराब भइसक्यो थियो उन्होंने मुझे ऐसे गले से लगाया। अनि उहाँले यसै गर्ने गलै लगाउनु भयो अँगालो हाल्नुभयो वो मेरी जिंदगी में पहली बार किसी ने मुझे गले से लगाया। त्यो चाहिँ उहाँको पहिलोचोटि कसैले उहाँलाई अङ्कमाल गरेको थियो उस दिन कुछ तो सील हो गया वहां पे। अनि त्यो दिन चाहिँ उहाँको जीवनमा भएका केही कुराहरू चाहिँ बन्द भइहाल्यो मैंने बोला ये मेरा परिवार है। बल्ल उहाँले सोच्नुभयो यो चाहिँ मेरो परिवार हो ठीक है। ठिक छ बाद में उन्होंने मुझे बताया, अनि पछाडि उहाँले मलाई भन्नुभयो फेरि मैं सामने से देखता था तुमको अनि उहाँले भन्नुभयो मैले चाहिँ अगाडिबाट तिमीलाई मात्रै हेर्थेँ और सोचता था आज मिलूंगा, अनि मैले सोच्थेँ म आज तिमीलाई भेट्छु नै भनेर सोच्थेँ लेकिन तुम गायब हो जाते। अनि तिमी चाहिँ निस्केर गइहाल्थ्यौ छिटो छिटो भागिहाल्थ्यौ एक दिन मैंने बोला आज कुछ भी करके तुम मिलना है। अनि आज चाहिँ म तिमीलाई केही गरेर पनि भेट्छु भनेर सोचिराखेको थिएँ मेरा पुराना कपड़ा होता था, अनि उहाँले भन्नुभयो मेरो चाहिँ एकदम पुरानो कपडाहरू थियो एक टूटा हुआ चप्पल था पाँव में, अनि सायद च्यातिएको चप्पलहरू थियो कोई खास ऐसे बड़ा नहीं था मैं आज, अनि उहाँ चाहिँ त्यस्तो खास अलि नयाँ लुगा लगाएर जाने खास व्यक्ति हुनुहुन्थेन लेकिन मुझे उन्होंने प्यार दिखाया तर पनि उहाँले चाहिँ पास्टरले चाहिँ उहाँलाई आफ्नो माया देखाउनु भयो और वो आज तक मुझे प्यार दिखाते। अनि आज पनि मलाई उहाँले त्यति नै माया गरिराख्नु भएको छ देखाइराख्नु भएको छ प्यार जो है वो हमारा चिन्ह है, अनि जो प्रेम हो त्यो चाहिँ क्रिस्चियनहरूको एउटा चिन्ह हो लेकिन हम लोग थके जाते प्यार दिखाते दिखाते। अनि कतिपटक चाहिँ हामी आफै थाकेका हुन्छौँ प्यार अरूलाई प्यार देखाउँदा देखाउँदै थकना नहीं है। हामीलाई थाक्नु हुँदैन हामी थाक्नु हुँदैन अब चाहिँ ठीक है, कितना टाइम हुआ? थोड़ा सा और बाकी है। तीसरा वाला क्या है? चिन्ह। अर्को चिन्ह चाहिँ के हो त अब त्यसो भए प्रेम भन्दा बाहिरको अर्को चिन्ह चाहिँ के हो पहला चिन्ह क्या है? पहिलो चिन्ह चाहिँ के हो प्रेम नहीं, प्रेम से पहला नहीं, आप लोग ने पकड़ा नहीं। पहला है स्वतंत्रता, पहिलो चाहिँ स्वतन्त्रता पाप से आदत से आजादी। सबै कुराबाट चाहिँ स्वतन्त्रता हुनु आवश्यक छ पहिलो कुरा चाहिँ हामी कृष्ण आएपछि है। दूसरा है प्रेम, दोस्रो चाहिँ हो प्रेम, तीसरा है तेस्रो चाहिँ के हो नहीं, तीसरा है फलवंत होना। फलवन्त फल फलाउने जो चेला बन रहा है जो चेला बनिराखेको छ वो फलवंत होगा, उसके जीवन में फल दिखाई देगा। उसको जीवनबाट फलहरू फल्ने गर्छ वो ऐसे ही नहीं रहेगा, ऊ चाहिँ आउने सुन्ने त्यत्तिकै फर्किने खालको मात्रै हुँदैन उसके जीवन में आपको फल दिखाई देगा। उसको जीवनमा चाहिँ केही उन्नति र प्रगति भएको देखिराख्दा पनि अरू केही फल फलिराखेको देखिन्छ। ठीक है, यूहन्ना 15:8 कोई पढ़े? यूहन्नाको आज कोई पुस्तक पढ़ नहीं रहा है, आप ही पढ़ रहे हो। कोई पढ़ने नहीं अभी देंगे पढ़ने के लिए 15:8 यूहन्ना 15:8 फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ। आमेन। ठीक है, क्या कहता है वहाँ पे? तिमीहरूले धेरै फल फलाएर तुम लोगों ने बहुत बहुत फल फलाएंगे तब मेरा चेला हो मैं जानूंगा और प्रमाणित करूंगा और
इसी में मेरे पिता को महिमा महिमा मिलेगी। ठीक है। तो यीशु चाहता है हमारे जीवन में फल आए। येशू ख्रीष्ट चाहनुहुन्छ कि हाम्रो जीवनमा फल फलेको। 2 तरह के फल होते हैं। 2 किसिमको फलहरू हुन्छ। एक है अंदरूनी फल, एउटा हो भित्र हृदयमा फल्ने फलहरू। ये बहुत जरूरी है। यो एकदमै आवश्यक छ। दुनिया में लोग बाहर देखते हैं, दुनियाँको मान्छेहरू चाहिँ बाहिर हेर्छ, लेकिन परमेश्वर कहाँ देखता है? तर परमेश्वरले चाहिँ कहाँ हेर्नुहुन्छ? हृदयमा हेर्नुहुन्छ। या अंदर से बदलाव हो रहा है। के तपाईँको भित्र हृदयदेखि बदलाव भएको छ त? गलातियों 5:22 और 23। गलातीको पुस्तक 5 अध्यायको 22 र 23 मा तपाईँले त्यहाँ पाउनुहुन्छ। नोट गरेर राख्नु है, नोट गरेर राख्नु। गलाती 5 को 22-23। पढौँ पढौँ। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, ईर्ष्या होला, विश्वासता, नम्रता, सहयोग, यस्ता कुराहरूका विरुद्धमा व्यवस्था छैन। ठीक है। तो क्या है पवित्र आत्मा का फल? क्या है? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वसनीयता, नम्रता, संयम। ठीक है। तो क्या इन फलों में हम बढ़ रहे हैं? क्या मैं बढ़ रहा हूँ? के यो फलमा तपाईँ हामी बढिराखेका छौँ? जब हम चेला बनते हैं तो हमको मदद मिलता है इन फल में बढ़ने के लिए। जब हामी चेला बन्छौँ तब हामीलाई मद्दत मिल्छ कि यतिका फलहरू फलाउनका लागि। एक दिन मैं गोपाल को मिलता हूँ, एक दिन मसँग उहाँ भेट्नुहुन्छ, मैं बहुत उदास हूँ, अनि उहाँ चाहिँ एकदम निराश भएर बस्नुहुन्छ। मैं डिस्टर्ब हूँ। मलाई चाहिँ बडो एकदम दुःख लागिराखेको छ अहिले यो समय भनिराख्नुहुन्छ। गोपाल पूछते क्या हुआ? अनि मैले चाहिँ उहाँलाई सोध्छु तपाईँलाई के भइराखेको छ भनेर। और अच्छा नहीं, मैं डिस्टर्ब हूँ। उहाँको एकदम दिमागमा चाहिँ एकदम असर परिराखेको छ। मलाई चाहिँ केही भन्नु मन लागिराखेको छैन, म चाहिँ एकदम थकापमा छु। ठीक है। तो गोपाल पूछते क्या हुआ? अनि फेरि मैले सोध्छु तपाईँलाई के भइराखेको छ? वो बोलते हैं कि मैं उनको बोलता हूँ कि चंद्रा मेरा मजाक उड़ा रहा था। अनि उहाँले मलाई भन्नुहुन्छ कि चन्द्रले चाहिँ आएर उहाँलाई चाहिँ एकदमै गिल्ला गरिराखेको छ। वो बोल रहा था, हंस रहा था। अनि उहाँले चाहिँ उहाँको नाउँ जोडेर चाहिँ धेरै मजाक गरिरहनु भयो, गिल्ला गर्नुभयो। अनि उहाँ चाहिँ त्यो कुरा चाहिँ उहाँलाई असन्तुष्ट तुल्यायो। मुझे बहुत गुस्सा आया। अनि उहाँलाई चाहिँ बडो रिस पनि उठ्यो। उसको धक्का मार दिया। अनि उहाँलाई चाहिँ धक्का मारिदियो, चन्द्रलाई चाहिँ धक्का मारिदिनु भयो। ठीक है। ठिकै छ? संयम है क्या? त्यो चाहिँ एकदम संयमिता हो। हाँ? तो गोपाल मुझे हेल्प करते, अनि उहाँलाई चाहिँ मैले मद्दत गर्न पर्ने हुन्छ। वो दिखाते हैं वचन को। अनि मैले चाहिँ उहाँलाई वचन देखाएर भन्नुपर्ने हुन्छ। वो मुझे बताते हैं कि तुमको माफ करना है, अनि मैले चाहिँ उहाँलाई भन्नुपर्ने हुन्छ कि तपाईँले चन्द्रलाई चाहिँ माफ गर्नुपर्ने थियो और जाकर माफी भी मांगना है। अनि अब चाहिँ तपाईँले गएर माफी माग्नुपर्छ उसँग। उसके साथ तुमको प्रेम करना है। अनि चन्द्रको र उहाँको बिचमा चाहिँ एउटा प्रेम फेरि मैले मिलाइदिनु पर्ने हुन्छ, प्रेम गर्ने माहौल। अगर चेला नहीं बन रहे हैं अगर फेरि मैले उहाँलाई चेला बनाएको हुँदैन थियो भने तो फिर मैं कर नहीं पाऊंगा। अनि त्यो कुरा चाहिँ उहाँले गर्न पाउनु हुँदैन फेरि थियो। ठीक है। हाँ, ठिक छ? तो अंदरूनी फल में बढ़ना बहुत जरूरी है। हामीलाई भित्रको हृदयदेखिको निस्केका फलहरू, फलेका फलहरूमा बढ्न चाहिँ एकदमै जरुरी छ। जो प्रेम है उसके बाद है आनंद। जो प्रेम हो त्योभन्दा पछाडि चाहिँ आनन्द छ। आनंद यानी अंदर से आता है। अनि त्यो आनन्द पनि भित्र हृदयदेखि नै फुटेर आउँछ। मसीही लोग धरती पे सबसे आनंदित लोग होने चाहिए। अनि ईसाईहरू चाहिँ पृथ्वीको सबैभन्दा आनन्दित मानिसहरू बन्न पर्ने हो। क्योंकि हमारा पाप क्षमा हुआ है किनभने हाम्रो पाप त क्षमा भइसकेको छ और हम परमेश्वर के पास जा रहे हैं। हामी त परमेश्वरको साथमा, परमेश्वरको नजिकमा जाने मान्छेहरू हौं। हालेलुया। हालेलुया। हम लोग सबसे आनंदित लोग होने चाहिए। हामीहरू चाहिँ सबैभन्दा आनन्दित मानिसहरू हुनुपर्ने हो। मैं बोलता हूँ गोपाल को, अनि उहाँले फेरि मलाई भन्नुहुन्छ, म फेरि पनि उदास भएको छु, निराश भएको छु। क्या हुआ? अनि उहाँले मैले चाहिँ उहाँलाई सोध्नै पर्ने हुन्छ फेरि, तपाईँलाई के भयो सर?
बच्चे का स्कूल का फीस भरना है। अनि उहाँले मलाई भन्नुहुन्छ बच्चाको स्कुलको फिस मैले भर्न सकेको छैन। 10 तारीख को फीस भरना है। यो 10 गते मैले बच्चाको फिस भर्नै पर्छ। आज 8 तारीख है, आज त 8 गते भइ नै सक्यो, 2 दिन बाकी है। अब मात्रै 2 दिन बाँकी छ। ऐसा नहीं है। अनि मसँग चाहिँ पैसा छैन भनेर उहाँले भन्नुहुन्छ। कल मुझे बताते हैं अनि मैले चाहिँ उहाँलाई फेरि भन्छु, प्रभु तुमसे प्यार करता है अनि प्रभुले तपाईँलाई माया गर्नुहुन्छ और वो तो उसको तुम्हारी चिंता है। अनि उहाँलाई चाहिँ तपाईँको चिन्ता छ। वचन कहता है अनि वचनले भनेको छ कल की चिंता भोलिको फिक्री नगर नगर। परसों की चिंता कर रहे हैं। त्यस पछाडि पर्सिको चाहिँ चिन्ता गर भने। इस समय प्रभु ने जो किया है उसमें आनंद मनाओ। अनि यो समय जे प्रभुले गर्नु भएको छ त्यसै कुरामा चाहिँ तिमी आनन्द मनाऊ, विश्वास करो, अनि विश्वास गर्नुहोस्। प्रभु अपने समय पे देगा। परमेश्वरले आफ्नो समयमा तपाईँलाई पक्कै दिनुहुन्छ। हालेलुया। हालेलुया। तो चेला जब बनते हैं तो अंदरूनी फल जो है वो उभरने में मदद मिलता है। चेला चाहिँ जो हुन्छ त्यसकोले चाहिँ भित्र हृदयबाट चाहिँ फलहरू फलाएको यसरी देखिन्छ। ठीक है। ठिक छ। हाँ। और दूसरा जो फल है वो है बाहरी फल। अर्को चाहिँ फल हो त्यो चाहिँ बाहिर देखिने फल। ठीक है। बाहर से हम प्रभु के काम में बढ़ते हैं। बाहिरबाट देख्दै गर्दाखेरि चाहिँ हामी प्रभुको काम गर्नको लागि चाहिँ हामी उत्साहित भएर अगाडि बढिराखेका हुन्छौँ। ठीक है। तो गोपाल मुझे बोलते हैं एक दिन, ठिकै छ। अनि गोपालले चाहिँ एक दिन उहाँलाई फेरि भन्नुहुन्छ, बहुत अच्छा, तुम अच्छा बढ़ रहे हो। अनि धेरै राम्रो, तपाईँ चाहिँ धेरै राम्रोसँग अगाडि बढ्दै हुनुहुन्छ। मैं एक जिम्मेदारी आपको देना चाहता अब हूँ। म तपाईँलाई एउटा जिम्मेवारी दिन्छु मण्डलीबाट। वो जो बहन एक बीमार रहती है, एउटा एउटा बहिनी चाहिँ एकदमै बिरामी रहिरहन्छन्, उनका देखभाल करना है। उनलाई चाहिँ तपाईँले यसो बेला बेलामा हेरचाह गर्नुहोस्। वो बुजुर्ग हैं ऊ बुढो मान्छे पनि हो और उनका कोई नहीं है। उसको साथमा कोही पनि छैन। वो आपको मैं जिम्मेदारी दूं। त्यो काम चाहिँ म तपाईँलाई दिन्छु ताकि त्यो दिदी बहिनीलाई तपाईँले हेरचाह गर्नुपर्छ, सेवा करना। तपाईँले उसको सेवा गर्नुपर्छ। तो चेला जो है सेवा करने में बढ़ते हैं। अनि चेला चाहिँ त्यो हो जसले सेवा गर्नका लागि बढिराखेको हुन्छ, सुसमाचार बताने में बढ़ते हैं। त्यो चाहिँ सुसमाचार सुनाउनको लागि चाहिँ अगाडि बढिराखेको हुन्छ। और अलग अलग जो प्रभु का काम है वो करने में बढ़ते हैं। अनि परमेश्वरको जुन अलग अलग कामहरू छ त्यो काम गर्नका लागि बढिराखेको हुन्छ। और जो चेला है वो किसी और को भी चेला बनाएगा। अनि त्यो चेलाले चाहिँ अरूलाई पनि फेरि चेला बनाइराखेको हुन्छ। और एक दिन गोपाल मुझे बोलेंगे, अनि फेरि एक दिन गोपालले उहाँलाई फेरि भन्नुहुन्छ, बहुत अच्छा, तुम अच्छा कर रहे हो। अनि तिमी राम्रो छौ र तिमीले राम्रै गरिराखेका छौ। अभी वो जो 1 महीने से हमारे मंडली में एक लड़का आ रहा है, अनि यो विगत 1 महिनादेखि एउटा केटा चाहिँ हाम्रो चर्चमा आइराखेका छन्। तुमको उसकी देखभाल करना है। तिमीलाई चाहिँ उसको हेरचाह गर्नु छ। उसको चाय पीने लेकर जाओ, उसलाई चिया खुवाऊ, उनके साथ बातचीत करो, उसको साथ कुराकानी गर, उनको सुसमाचार बताओ, उसलाई अझै प्रभुको वचनहरू सुनाऊ, उसको प्रभु में ले आओ, उसलाई प्रभुमा अझै नजिक गरेर डोर्याऊ। उसका आगे बपतिस्मा भी होना है, उसलाई चाहिँ अगाडि अब बप्तिस्मा पनि हुनु बाँकी छ, प्रभु में बढ़ाना भी है। उसलाई प्रभुमा अझै अगाडि लानु छ। वो तुम्हारी जिम्मेदारी है। त्यो चाहिँ अब भाइ तिम्रो जिम्मेवारी हो। ठीक है। ठिक छ। तो कौन सा चिन्ह है एक चेला को कोई बन रहा है? तो पहला क्या है? कुन कुन चिन्ह छ जब चेलाहरू हुनेकोहरूमा? स्वतंत्रता, प्रेम और फल। ठीक है। तो स्वतंत्र हो रहा है बुरी चीजों से, अनि त्यो स्वतन्त्र भइराखेको छ त्यो नराम्रो कामहरूबाट। प्रेम में बढ़ रहा है, अनि त्यो चाहिँ प्रेममा उत्साहित भएर बढिराखेको छ। और उस फल भी ला रहा है। उसको भित्रबाट अनि बाहिरबाट पनि फल लागिराखेको छ। हालेलुया। हालेलुया। ठीक है। ठिक छ। 3 मिनट ऊपर। कोही बात नहीं। उहाँले भन्नुहुन्छ 3 मिनट धेरै भइहाल्यो आज भनेर। हुन्छ। ठिक छ, धन्यवाद। आज कतिजनाले के सिक्नुभयो? के सिक्नुभयो आज? जो चेला बन्छ त्यसको जीवनमा कतिवटा कुराको बदलाव आउने रहेछ? 3टा कुराको। एउटा स्वतन्त्र, एउटा प्रेम, अर्को फल है। हामी कहाँका हौँ सुरुदेखि कुरा गऱ्यौँ भने हामी कहाँका मानिसहरू हौँ र हामी को हौँ
र हामी यदि चेला हौँ भनेदेखि हामीमा के हुनेछ भन्ने कुराहरूमा आजसम्म हामी पुगेका छौँ। हामी कहाँका मान्छे रहेछौँ? सुरुको दिन हामीले के सिकेका थियौँ? हामी संसारका मानिस होइनौँ, हामी चाहिँ स्वर्गका मानिसहरू हौँ भनेर भनिएको थियो, होइन र? के थियो होइन र? के थियो भन्नु त? सम्बन्ध नहुँदाखेरि हामीले संसारमा थियौँ अनि परमेश्वरलाई जबसम्म हामीले चिनेका थिएनौँ त्यतिखेर त हामी संसारमा थिँदै थियौँ। जब हामीले परमेश्वरलाई चिन्यौँ हामी त्यस पछाडि चाहिँ हामी चाहिँ स्वर्ग स्थानमा बस्यौँ। तर हामीले यसु ख्रीष्टलाई चाहिँ संसारमा छोडिदियौँ ताकि क्रुसमा उहाँ टाँगिनु भयो। हामी चाहिँ क्रुसमा टाँगिनुको साटो स्वर्गीय स्थान हामीले पायौँ, हो कि भन्नुहोस् त? अदल बदल भयौँ, हामी फेरबदल भयौँ। अनि त्यस पछाडि हामी उहाँले सिकाउनु भएको कुराहरूलाई हामी सिक्न थाल्यौँ, चेला बन्यौँ, होइन? चेला बन्यौँ। अब हामी चेला बनिसकेपछि अब हामीहरूमा यो 3टा कुराको गुण आएको छ, होइन? एउटा चाहिँ फेरि पनि स्वतन्त्रता, अर्को प्रेम र अर्को फलवन्त, होइन? फलवन्त हुनुपर्ने कुराहरू भनेपछि आजसम्म हामीले सिकेका कुराहरू के हामीले योभन्दा अगाडि नसिकेका हो र नसुनेको हो र? सुनेका थियौँ, तर पनि हामीले कति फरक पाएका छौँ यो कुरा, हो कि भन्नुहोस् त? धेरै कुराहरूमा फरक पाएका छौँ, धेरै हामीले गहिरोसँग बुझ्न पाएका छौँ, हो कि भन्नुहोस् त? यस कारणले गर्दाखेरि प्रभुलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा अझ हामी गहिरेर बुझ्नेछौँ, सुन्नेछौँ। आमेन। हुन्छ, हामी प्रार्थना गर्न सक्छौँ, प्रार्थना गरौँ।